दार्जिलिङ पहाड़को शान्ति श्रृंखला कायम राख्न हेतु आज दार्जिलिङ प्रशासनिक अधिकारीहरूले दार्जिलिङ पहाड़का सबै राजनैतिक नेताहरूलाई निम्त्याएर दार्जिलिङ पहाड़को शान्ति श्रृंखला कायम बनाई राख्न सबै दलका नेतृत्वहरूलाई आह्वान गरेका छन्। दार्जिलिङ प्रशासनिक अधिकारी एवं पहाड़का विभिन्न राजनैतिक दलको बैठक पश्चात दार्जिलिङ प्रशासनिक अधिकारीहरूले पत्रकारहरू समक्ष उपस्थित भई बैठकको निष्कर्षबारे यसरी बताएका छन्। दार्जिलिङ पहाड़को डिफरेंट पोलिटिकल पार्टी को रिप्रेजेंटेटिव नेता यहाँ हो वहाँ शब्द कई लाइन तपाईलाई पार्टी को तरफ बड़ बोलूँ यही तब वहाँ बोलूँ एक एकजना करें ये निवेदन करूँ सब ध्यान दिए सुन्नोस् ध्यान दिए ये कायम भी कर भारतीय जनता पार्टीबाट डिस्ट्रिक्ट सेक्रेटरी राजु गुरुङ बोल्दैछु र म सबै हाम्रो कार्यकर्ता अनि हाम्रा जनतालाई यही आह्वान गर्न चाहन्छु कि दार्जिलिङमा शान्ति श्रृङ्खलाको लागि तपाईँहरूले ठुलो कदम राखिदिनु होला भन्ने म आशा गर्दछु। मेरो नाम अजय एडवर्ड्स हो, म जिएनएफ पार्टीको दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट हो। आज एएसपी सरसँग जुन चाहिँ हाम्रो बातचित भयो एकदमै राम्रो भयो अनि म जिएनएफ कार्ड स्पेसली होइन तल तल बस्तीतिर जो चाहिँ हाम्रो एकअर्कामा यसो भेट हुँदैन तर मिडियाको तर्फबाट तपाईँहरूलाई म भन्नु चाहन्छु शान्ति श्रृङ्खला जस्तो इलेक्सन कति राम्रो भयो शान्तिपूर्वक भयो त्यहाँदेखि यता हामीले शान्ति चाहिँ कायम राख्ने डु नट टेक द ल इन्टु देयर ओन ह्यान्ड्स पुलिसलाई आफ्नो काम गर्नु दिनु पर्यो होइन अनि हामी लास्टमा यहाँ रोशन दाजु बसिरहेको रहेछ यहाँ अलोक बसिरहेछ यता हाम्रो साथीहरू बसिरहेको छ पोलिटिक्स आफ्नो जग्गामा छ तर हामी चाहिँ शत्रु होइन काट काट मार मार यहाँ लिडरहरू बसिरहेछ अब कार्डरहरू चाहिँ फेरि एकअर्कामा मारामार गर्नु चाहिँ मूर्खता हो हामी यहाँ बसिरहेछ त सबजना मिलेर अनि यही आह्वान दार्जिलिङलाई शान्ति राख्ने। म रोशन गिरी गोर्खा जनमुक्ति मोर्चाको जेनरल सेक्रेटरी र म यही नै आह्वान गर्छु कि हाम्रो जति पनि कार्यकर्ताहरू छन् सबैलाई पहाडमा शान्ति बनाएर राखौँ र अब अहिले इलेक्सन ओभर भयो एकदमै इलेक्सन पिसफुल भयो र आउने दिनहरूमा पनि एकदमै शान्ति सबैले कायम राखेर जुन चाहिँ कानुन व्यवस्था छ यो कानुन व्यवस्था पुलिसलाई नै काम गर्न दिउँ र कानुन आफ्नो हातमा सबैलाई यही नै अनुरोध गर्दछु। नमस्कार, म आलोक आन्दोलन गुरुङ सेन्ट्रल कमिटी मेम्बर अनि दाजु सब डिभिजन प्रेसिडेन्ट जिजेएम विनय फ्याक्सन र त्यही पहिला चाहिँ हामी दाजुभाइ हौँ। अब जस्तै अजय एडवर्ड पहिला ग्रेनेजको अनर भनेर चिन्थ्यौँ, अहिले जेनरल प्रासको प्रेसिडेन्ट भनेर चिन्छौँ। रोशन दाजुलाई आज आँसुको प्रेसिडेन्ट चिन्थ्यौँ, अहिले गोजमोमा विमल खेमाका जेनरल सेक्रेटरीको हिसाबले चिन्छौँ। मैले आजको हाम्रो रिलेसनमा चेन्ज भइरहेछ, हेर्नुहोस् पोलिटिकल रिलेसन। देवेन्द्र भाइ पहिला मसँगै जिएनएसएफ गरेको भाइ अहिले टिएमसीमा छ, तर सबै कुरा हुँदा पनि हामी दाजुभाइ हौँ, वी आर ब्रदर्स है। र पार्टी चेन्ज भइरहेछ, हेर्नुहोस् म हामीसँगै थियौँ नि त पहिला, हो कि भन्नुहोस् न, म युथको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट थिएँ पहिला, दाजु जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, आज म यता अर्कोमा मा यो हेर्नुहोस् पार्टी चेन्ज भइरहन्छ तर रिलेसन सम्बन्ध चेन्ज हुँदैन, साइनो चेन्ज हुँदैन, साइनो बदली नहुने कुरो र साइनोको खातिर पार्टी माथि तल भइरहन्छ, शान्ति बनाइराख्नुपर्छ र अशान्तिपट्टि चाहिँ एकदमै जानु हुँदैन, शान्ति श्रृङ्खला कायम राख्नुपर्छ। हेर्नुहोस् त हामी हाँसेर बसिरहेको छौँ, तपाईँहरू पनि त्यसरी मिलेर बस्न सक्नुपर्छ र केही कुरो त्यस्तो माथि तल हुन्छ भनेदेखिलाई कानुन व्यवस्था छ, तपाईँहरूले पार्टीको लिडरलाई भन्दा बरु नजिकको थानाहरूलाई कम्प्लेन गर्नु र जुन एउटा आफ्नो सिस्टम छ त्यो सिस्टमलाई कायम राखेर चाहिँ शान्ति श्रृङ्खला चाहिँ एकदम कायम गर्ने हामी अपिल गर्दछौँ सबैलाई, चाहे त्यो जुनै पनि पार्टी होस्। पार्टीभन्दा अघि चाहिँ हामी एउटा दाजुभाइ हौँ, त्यो चाहिँ तपाईँहरूले सोचिदिने म निवेदन गर्दछु। धन्यवाद। नमस्कार, म देवेन्द्र खतानी, दार्जिलिङ जिल्ला हेल्थ तृणमूल कङ्ग्रेस, दार्जिलिङ महकुमा समितिको अर्गनाइजिङ सेक्रेटरी र आलोक उपले भनिहाल्नु भयो है। र सबैभन्दा पहिला चाहिँ पुलिस अनि सबै राजनीतिक दलका नेतृत्व अनि जनताले जुन प्रकारले एउटा रिकर्ड शान्ति मतदान दार्जिलिङ पहाडमा गरायो, एउटा सायद ऐतिहासिकै होला, यसको लागि सबै बधाई र कृतज्ञताको पात्र हुनुहुन्छ र हुन्छ। चामल नमिति एउटा कनिका पर्छ, त्यस्तै अब प्रो इलेक्सन जतिवटा पनि सानो सानो छुटफुट भट्टा हुँदैछ
त्यसमा सबै राजनीतिक दलका हाम्रो नेतृत्व अनि जनताले मतदाताहरूले चाहिँ यसलाई अगाडि नबढाइकन जो जहाँ छ त्यसमै फुल स्टप लगाइदिने र राजनीति भनेको इट्स अ ब्याटल अफ फिट्स, यो दिमागी लडाइँ हो र यसलाई डब्लुडब्लुएफ रेस्लिङ चाहिँ नमनाइदिने म युथ तृणमूल कङ्ग्रेसको पक्षबाट आह्वान गर्दछु। धन्यवाद।